नमस्कार सम्पूर्ण महानुभावहरु खुला धीमे बाजा प्रतियोगिता को यो परिसर यो धार्मिक परिसर शिव मन्दिरमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरुको म ध्यानाकर्षण गराउन चाहन्छु र अहिले यो कार्यक्रम परिसरमा केही कुर्सीहरु बन्दोबस्त हुने क्रममा रहेको हुनाले कृपया आफू अनुकूल रहेर यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सम्पन्न गर्न आफ्नो स्थानबाट स्वयंसेवकीय भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने क्रममा रहेको जानकारी गराउँदछु। सम्पूर्ण महानुभावहरु तपाईँ सम्पूर्णको ध्यानाकर्षण गराउँदै यस कार्यक्रमका आयोजक चाँगुनारायण नगरपालिका 9 नम्बर वडा कार्यालयको अनुमतिमा म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको जानकारी गराउँदछु। कृषि पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार। चाँगुनारायण नगरपालिका आफैमा सांस्कृतिक पुरातात्विक महत्त्वको ठीक छ।
यिनै सांस्कृतिक वैभव युक्त नगरपालिकाको एउटा वडा ताथली पनि हो। ताथली पनि पुरातात्विक र सांस्कृतिक अनि पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण क्षेत्र र वडाको रूपमा रहेको छ। यिनै महत्त्वलाई मनन गरेर वडा कार्यालयले यसरी ऐतिहासिक रूपमा वडा स्तरीय खुल्ला धिमे बाजा प्रतियोगिता आज सुरु गर्न गइरहेको छ। यो कार्यक्रममा वडा कार्यालयको आमन्त्रण अनुरोधलाई स्वीकार गरेर कार्यक्रमलाई सभ्य भव्यताका साथमा ऐतिहासिक बनाउन आउनुभएका सम्पूर्ण धिमे बाजा प्रेमी सांस्कृतिक टोलीका सम्पूर्ण सांस्कृतिक गुरु नायिके र सांस्कृतिक कर्मीहरूमा हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मञ्च आसनबाट सुरुमा म मञ्च आसनलाई जोड्न चाहन्छु र मञ्च आसनको निमित्त सर्वप्रथम मञ्चमा आमन्त्रण गर्न चाहन्छु यस प्रतियोगिताका संयोजक साङ्गो नारायण नगरपालिका वडा नम्बर 9 का वडा सदस्य आदरणीय रविन वासुकलालाई म यस कार्यक्रमको सभापतिको आसन ग्रहणको निमित्त हार्दिक आमन्त्रण गर्दछु। हामी आज कार्यक्रमलाई दुई चरणमा सम्पन्न गर्ने तयारीमा छौँ। यसर्थ अहिलेको यो पहिलो चरणमा हामी विशेष रूपमा प्रतियोगितामा सहभागी हुनुभएका प्रतियोगी सांस्कृतिक टोलीहरूको प्रदर्शनी हेर्नेछौँ र त्यस पछाडि त्यो प्रदर्शनी पछाडि हामी निर्णयसहित पुरस्कार वितरण र समापन कार्यक्रममा अगाडि बढाउनेछौँ भन्ने जानकारीको साथमा म मञ्च आसनलाई नै जोड्न चाहन्छु र यस क्रममा यस वडाका वडा अध्यक्ष र यस कार्यक्रमका अतिथि आदरणीय गणेश त्यातोलाई म मञ्चमा आमन्त्रण गर्दछु र उहाँलाई खादाद्वारा स्वागत गरिदिउन कार्यक्रम संयोजक रविन वासुकलालाई अनुरोध गर्दछु र यसै गरी मञ्च आसनलाई जोड्ने क्रममा साङ्गो नारायण नगरपालिका वडा नम्बर 9 का महिला वडा सदस्य एवं कार्यपालिका सदस्य कमला गिरीलाई आमन्त्रण गर्दछु। यसै गरी वडा सदस्य विद्यापति थापालाई पनि म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी वडा सदस्य सुमित्रा दर्जीलाई पनि म आमन्त्रण गर्दछु। यसै गरी वडा कार्यालयका वडा सचिव पुष्पराम लिबीलाई पनि म हार्दिक आमन्त्रण गर्दछु। यो स्वागतसँगै अब हामी यस सांस्कृतिक कार्यक्रम अन्तर्गतको धिमे बाजा प्रतियोगिताका निर्णायक मण्डलहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रतियोगिता भएको हुनाले निर्णायक मण्डलको भूमिका निकै महत्त्वपूर्ण हुने यथार्थ तपाईँहरूलाई थाहा छँदैछ। यसर्थ म उहाँहरूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुरुमा निर्णायक मण्डलका सदस्यहरू क्रमशः श्रीभक्त सुवाल, म उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। श्रीभक्त सुवाल, जोडदार तालीले स्वागत गरिदिनु अनुरोध गर्दछु। यसै गरी प्रकाश तजले यसै गरी श्रीराम धोजु, धिमे बाजा प्रतियोगिता अन्तर्गतको यो निर्णायक मण्डलका
सदस्यहरूलाई स्वागत गर्ने क्रम चलिरहेको छ। मानव जीवनको अमूल्य निधिको रूपमा रहेको विभिन्न मूर्त अमूर्त कला संस्कृतिहरूमध्ये धिमे पनि प्रमुख संस्कृतिको रूपमा रहेको छ। पछिल्लो समयमा धिमे मात्र नेवारहरूको रहेन, धिमे बजाउँदाखेरि धिमेको जुन धुन, धिमेको जुन त्यो ताल छ, त्यसमा अहिले न छेत्री न बाहुन सबै जात जातिका मानिसहरू उत्तिकै रमाउने गरेको यथार्थ हामीलाई थाहा छ। हामीले त्यो देख्दै र सुन्दै पनि आइरहेका छौँ र यसै कुरालाई पनि अझ मनन गरेर मूर्त अमूर्त कलाहरूलाई जीवन्त बनाउनको निमित्त, मानव सभ्यतालाई अझ समृद्ध बनाउनको निमित्त यो ओडा कार्यालयले गरेको यो प्रयासमा तपाईँहरूको यो भव्य सहभागिताले पक्कै पनि अझ पनि हाम्रो कला संस्कृतिलाई समृद्ध बनाउन सहयोग पुग्नेमा द्विमत नहोला। यिनै कुराहरूसँगै सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्य सहित यस कार्यक्रम र प्रतियोगिताको उद्देश्य बारेमा जानकारी दिइदिनुहुन म कार्यक्रम संयोजक रविन वासुकलालाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद उद्घोषक मित्र हरिसुन्दरजीलाई। यस चाङनारायण नगरपालिका ओडा नम्बर 9 व्यापी धिमे प्रतियोगिताका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगणहरू तथा निर्णायक मण्डलका साथीहरू, यस धिमे बाजा प्रतियोगितामा हाम्रो अनुरोधलाई स्वीकार गरी पाल्नुभएका विभिन्न बाजा कलाका नाइके प्रतिनिधि, सांस्कृतिक टोली लगायत सम्पूर्णमा म कार्यक्रम संयोजक र आयोजक वडा कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। कला संस्कृति हाम्रो पहिचान र गौरव हो। कला संस्कृति बाँचे मात्रै हामी पनि बाँच्दछौँ भन्ने, कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्य हाम्रो दायित्व पनि हो। यो दायित्वलाई मनन गरी हामीले यो पटक वडाबाट, यो वर्षबाट वडाव्यापी धिमे प्रतियोगिता गर्ने जमर्को गरेका छौँ। धिमे प्रतियोगिता गर्ने जमर्कोमा यहाँहरूको आशालाई जीवित गर्दै हाम्रो संस्कृति जगेर्नामा टेवा र हौसला पुग्नेछ भन्ने आशा लिएका छौँ। पछिल्लो समयमा विकास भएको आधुनिकता र सूचना प्रविधिको व्यापक रूपताले हाम्रा कयौँ मूर्त र अमूर्त सम्पदाहरू ओझेलमा पर्दै गइरहेका छन्। यो अवस्थामा मानव सभ्यताकै महत्त्वपूर्ण पाटो भनेको सांस्कृतिक वैरभावलाई जिउँदो जाग्दो बनाउनु हामीले गरेको प्रयासमा साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आशा छ यो कार्यक्रमलाई सफल बनाउन तपाईँहरूले पूर्ण साथ दिनुहुनेछ। अत यस कार्यक्रममा उपस्थित सम्पूर्णमा पुनः एकपटक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद कार्यक्रम संयोजक रविन वासुकलालाई। पक्कै पनि संस्कृति भएन भने मानव जीवनको कुनै अर्थ रहँदैन, सभ्यताको कुनै महत्त्व रहँदैन। यिनै कुरालाई मनन गर्नु पनि पक्कै पनि संस्कृतिप्रतिको त्यो प्रेम र लगाव हो र यसलाई हाम्रो ओडा कार्यालयले मनन गरेर हाम्रो संस्कृति र संस्कृति कर्मीहरूको प्रेरणा हौसला बढाउने काम गरेको छ। यो कामप्रति पक्कै पनि सबैले प्रशंसा गर्न जरुरी छ। यो प्रशंसाको निमित्त एकपटक तपाईँ सम्पूर्णमा ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गर्मी चढिसकेको छ, गर्मीका बावजुद पनि हामी
सांस्कृतिक यो कार्यक्रम मार्फत धिमेको धुन मार्फत पक्कै पनि शीतलताको अनुभव गर्नेछौँ। यसैले तपाईँहरूको अब केही समय मात्र लिने वचनका साथ अब हामी कार्यक्रमको हाम्रो निर्धारित कार्यक्रम अनुसार कार्यक्रमलाई उद्घाटन गर्ने क्रममा रहेका छौँ। आज हामी राष्ट्र गान गाएर आजको यो कार्यक्रमलाई उद्घाटन गर्ने कार्यक्रम भएको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरू यथास्थानमा उभिएर राष्ट्रप्रति सम्मान प्रकट गर्दै राष्ट्रलाई सम्झँदै आजको यो कार्यक्रम हामी उद्घाटन गर्ने भएको हुनाले कृपया सम्पूर्ण महानुभावहरू यथास्थानमा उठेर राष्ट्रगान गाइदिनु हुन म अनुरोध गर्दछु। र ट्र्याक बज्ने क्रममा रहेको छ, हामी आज राष्ट्रगान राष्ट्रप्रति सम्मान गरेर यो कार्यक्रमको उद्घाटन हामी सम्पूर्णले गर्नेछौँ। यहाँ अतिथि प्रमुख अतिथि मात्र होइन, हामी सम्पूर्ण व्यक्तिहरू आजका विशेष व्यक्तिहरू भएको हुनाले राष्ट्रगान गाएर आजको यो कार्यक्रम उद्घाटन गर्ने जमर्को गरिरहेका छौँ। सुरु मेची महाकाली थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटिको धेरै धेरै धन्यवाद। हामीले आजको यो कार्यक्रम हामी आफैले उद्घाटन गरेका छौँ, राष्ट्रलाई सम्झेर हाम्रो राष्ट्र गानलाई गाएर यो कार्यक्रम हामीले उद्घाटन गरिसकेका छौँ। अब भने हामी कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको धिमे प्रतियोगिताको मुख्य कार्यक्रमलाई अगाडि बढाउने क्रममा रहेका छौँ। यो प्रतियोगितामा यस वडामा क्रियाशील विभिन्न धिमे खलका प्रतिनिधिहरूमध्ये 9 टोलीको सहभागिता रहेको जानकारी तपाईँहरू समक्ष मैले गराएँ र सम्पूर्ण सहभागी टोली खललाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। र तपाईँहरू खलका प्रतिनिधिहरू एक एकजनालाई हामी यो मञ्चमा बोलाउने पूर्व जानकारी गराउँदछौँ। हामी गोला प्रथाद्वारा यो आजको धिमे प्रतियोगिताको क्रम निर्धारण गर्ने कार्यक्रम रहेको हुनाले कृपया धिमे खल बाजा खलका एक एकजना प्रतिनिधिहरू यो मञ्च नजिकै तपाईँहरूको उपस्थितिको निमित्त तयारी अवस्थामा रहनु हुन मैले अनुरोध गरेँ। र अबको यो क्रममा म आफ्ना केही भनाइहरूसँगै आजको यो प्रतियोगितामा के कस्ता नियमहरू रहेका छन्, आचार संहिता के रहेको छ, अनि मूल्याङ्कनको आधार र अङ्कभार कस्तो रहेको छ त्यसबारेमा म जानकारी गराइदिनु हुन निर्णायक मण्डलका संयोजक धिमे बाजा गुरु प्रकाश तजलीलाई आफ्नो भनाइहरू सहित यी जानकारीहरू गराइदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। हेलो, धन्यवाद उर्गसक
साथीलाई आजको यस खुला धिमे प्रतियोगिता खुला धिमे बाजा प्रतियोगिताका संयोजक आदरणीय रविन्द्र दाई यसै गरी यस चाँगुनारायण नगरपालिका 9 नम्बर वडाका वडाध्यक्ष आदरणीय गणेश त्यात्तज्यू यसै गरी मञ्चमा आसीन आदरणीय महानुभावहरू यो बाजा धिमे बाजा प्रतियोगितामा आफ्नो सहभागिता जनाउनु भएका सम्पूर्ण धिमे बाजा खल र ती धिमे बाजा खलका गुरुहरू सँगसँगै यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हामी निर्णायक मण्डलको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। पक्कै पनि हाम्रो यो सांस्कृतिक धरोहरको रूपमा धेरै कुराहरू सांस्कृतिक बाजागाजा सभ्यता संस्कारका कुराहरू हामीले हाम्रा पुर्खाहरूले सिर्जना गरेका छन् जगेर्ना गरेका छन् यसमा हामीलाई गौरव लाग्छ। हामी अहिलेको जो पुस्ता छौँ हामीले यो नयाँ कुराहरू सिर्जना गर्नुपर्ने अवस्था छैन। अहिलेको लागि मुख्य चुनौतीको रूपमा रहेको हाम्रो यी सांस्कृतिक धरोहर सांस्कृतिक सम्पदाहरूमा अझ सृजनात्मक ढङ्गले कसरी यसलाई विकास गर्दै लान सक्छौँ अथवा यसमा सांस्कृतिक ह्रास नल्याइकन एउटा विकृति नल्याइकन कसरी यसलाई अझ विकास गर्न सक्छौँ भन्नेतर्फ मात्रै सचेत भएर लागिदिए पुग्छ जस्तो हामी सांस्कृतिक कर्मीहरूलाई लाग्छ। किनभने पछिल्लो समय पक्कै पनि यहाँ चुनौती नै छ। यो सांस्कृतिक बाजागाजा र आधुनिक बाजागाजा सँगसँगै पश्चिमेली बाजा अनि संस्कृतिहरूले गर्दाखेरि हाम्रो मौलिक बाजागाजालाई हामीले जगेर्ना गर्न चुनौतीको विषय बनेको छ। त्यसैले अहिलेको यो पुस्ताले विशेष गरेर यो हाम्रो पुर्खाले जुन सिर्जना गरेका सांस्कृतिक धरोहरहरू छन् सांस्कृतिक सम्पदाहरू छन् हाम्रो मौलिक यी कला र संस्कृतिहरूलाई जगेर्ना गर्दै कसरी अझ सिर्जनात्मक ढङ्गले यसलाई मौलाउँदै विकास गर्दै लाने भन्ने जिम्मेवारी हामीमा छ। मैले यति कुरो यहाँहरूसम्म सामु राख्न खोजेँ। अब विशेष गरेर आज हामी धिमे बाजा प्रतियोगितामा छौँ। धिमे बाजा प्रतियोगितामा प्रतियोगिता भन्ने बित्तिकै केही नियमहरू त पक्कै पनि लाग्छ। केही नियमहरूको मूल्याङ्कनका केही आधारहरू पक्कै बन्छ। ती मूल्याङ्कनका आधारहरूलाई हामीले विशेष रूपमा ख्याल पुर्याएर धिमे बाजा बजाइदिनु हुँदाखेरि हामी एउटा प्रतियोगिताको मर्म अनुसार पहिलो दोस्रो तेस्रो हुनमा हामीलाई कसैले रोक्न सक्ने छैन। एउटा बाजाको वाद्यवादक हुने बित्तिकै नै हामी एउटा सांस्कृतिक योद्धा हौँ सांस्कृतिक कर्मी हौँ त्यो भएको हिसाबले यसैमा पनि हामीले ठुलो सफलता हो। मलाई जहाँसम्म लाग्छ यही कुरालाई कदर गरेर आयोजक समूहले सहभागी हुने बित्तिकै एउटा सान्त्वना पुरस्कारको रूपमा बन्दोबस्त गरेको हुनुपर्छ जुन काम अत्यन्तै सराहनीय छ। र यो कुरो प्रथम दोस्रो र तृतीय हुने कुरा छ त्यो भनेको प्रतियोगिताको नियम हो। हामी एक अङ्कले अगाडि पढौँला वा पछाडि पढौँला मुख्य कुरो हाम्रो बाजा हो त्यो बाजालाई हामीले ठ्याक्कै बढावा दिनको लागि एउटा बलियो प्रयासको रूपमा यो रहेको छ। मैले थोरै अब मूल्याङ्कनका आधारहरू यहाँहरू सामु राख्न खोजेँ। कृपया हाम्रो सहभागी टोली बाजा टोली लगायत उपस्थित महानुभावहरूले पनि ध्यानपूर्वक सुनिदिनु भयो भने हाम्रो प्रस्तुतिमा अझ उत्कृष्टता आउनेछ भन्ने आशा गर्दछु। यहाँनिर हाम्रो बाजा टोलीहरूलाई विभिन्न धिमेखलहरूलाई नाम दर्ता गराउँदा सँगै नै मूल्याङ्कनको एउटा आधार त दिइसकेकै हुनुपर्छ। त्यसलाई मैले थोरै हजुरहरू सामु
प्रश्न पार्न मात्रै खोजिराखा छु। त्यसैले यसलाई अलिकति ध्यान पुर्याएर प्रतियोगी साथीहरूले सुनिदिनु हुन म अनुरोध गर्दछु। सबैभन्दा पहिले अनुशासनकै कुरालाई हामीले यहाँ जोडेका छौँ। तपाईँहरूलाई फर्म भर्दाखेरि त्यसमा पनि याद गर्नुभएको होला, हामीले अनुशासनलाई 5 अङ्क छुट्याएका छौँ। यो अनुशासनमा अनुशासन भन्ने बित्तिकै हामी प्रस्त त भयौँ नै होला। अनुशासन बिनाको कुनै पनि कुरा भनेको त्यो उच्छृङ्खल नै हुन्छ। त्यो भएको हुनाले अनुशासनलाई हामीले विशेष ग्राह्यता दिनैपर्छ। अनुशासनको कुरो गर्दै गर्दाखेरि हाम्रो सभ्यताकै कुरा जोडिन्छ। यसमा आउने बित्तिकै बजाउन थाल्नुभन्दा पनि एउटा सम्बोधनका कुराहरू वा अभिवादनका कुराहरू केही प्रस्तुत गर्नुभयो भने त्यसबाट अझ हाम्रो मूल्याङ्कनमा राम्रो प्रभाव पर्नेछ। त्यो सँगै अर्को शीर्षक भनेको हाम्रो समय परिपालन छ। समय परिपालनको लागि पनि 5 अङ्क हामीले छुट्याएका छौँ। यो 5 अङ्क भनेको हाम्रो ठ्याक्कै 5 मिनटको समय हाम्रो लागि रहनेछ, मतलब प्रस्तुतिको लागि रहनेछ। त्यो 5 मिनटमा ठ्याक्कै 4 मिनट बिर्दाखेरि हामीले यहाँ जनाऊ सङ्केतको रूपमा झन्डा उठाइनेछ। त्यो झन्डा उठाउने बित्तिकै वाद्य वादनमा लागि परेका अथवा प्रस्तुति दिँदै गरेका साथीहरूले 4 मिनट गयो भन्ने कुरा बुझ्नुपर्छ र बाँकी भएको 1 मिनटमा अब आफ्नो प्रस्तुति सकाउनु पर्छ भन्ने कुरामा प्रस्त हुनको लागि मैले अनुरोध गरेँ। यदि 5 मिनटभन्दा बढी गयो भने त्यसमा हामीले निगेटिभ मार्किङ अथवा चाहिँ त्यसमा हामीले केही 5 मिनटमा 1-2 सेकेन्डलाई हामीले कन्सिडर गर्छौँ नै, तर त्योभन्दा अलिक बढी समय गयो भने त्यसमा चाहिँ माइनस सिस्टमको रूपमा अथवा 1 अङ्क ठ्याक्कै 30 सेकेन्डको समयमा अथवा भनौँ न 15-30 सेकेन्डको हिसाबले बढ्दै गयो भने हामीले त्यहाँ चाहिँ 1 अङ्क माइनस गर्नेछौँ। त्यसकारण समयमा हामी प्रस्त हुनको लागि मैले सम्पूर्ण सहभागी टोलीहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। त्यस पछाडि वेशभूषा, पक्कै पनि हाम्रो यो बाजा नेवार समुदायसँग सम्बन्धित छ। बाजा सुहाउँदो ड्रेसअपले मात्रै त्यसको औचित्य पूर्ति गर्छ भन्ने मलाई लाग्छ। हाम्रो निर्णायक मण्डलको यही ठहर भएको हुनाले हामीले यो वेशभूषामा यो बाजा सुहाउँदो अथवा त्यही हिसाबको ड्रेसअप त भयो नै, सँगसँगै गरगहनाहरूको कुरा भयो, सारसज्जाको कुरो भयो, मैले अघि पनि जोडेँ हामीले यसलाई कसरी सृजनात्मक बनाउने त्यतातर्फ ध्यान दिनुपर्छ भन्दै थिएँ। सम्भवतः यो कुराले पनि त्यता जोड्न सकिन्छ होला। हामीले विभिन्न सांस्कृतिक मेला हुँदाखेरि आफ्नो सांस्कृतिक प्रस्तुतिको रूपमा धिमे बजाउँदै गर्दाखेरि अबिर लाउने यसै गरी गरगहना सारसज्जाका कुराहरू त्यो सबै कुराहरू यसभित्र पर्छ। वेशभूषालाई हामीले 10 अङ्क यसरी छुट्याएका छौँ। यो अङ्क सबैलाई जानकारी भएकै हुनुपर्छ, मैले यही कुरा यहाँ जोड्न खोजेँ। त्यसपछि बोलको कुरा छ, मैले बोलको कुरामा चाहिँ अलिक प्रस्त पार्न चाहेँ सहभागी टोलीहरूलाई, किन भन्दा हाम्रो यो धिमे बाजामा आजभोलि विभिन्न आयातित बोलहरूले अत्यन्तै बजार लिएको ठाउँ छ। जस्तै यसमा धिमे बाजामा धाँ बाजाबाट पनि बोलहरू आइरहेको छ। सांस्कृतिक गुरुहरूलाई पक्कै पनि यसबारे जानकार हुनुपर्छ। त्यो सँगसँगै आजभोलि मादलको बोल समेत पनि यसमा बजाउन थालिएको छ। यी सबै कुराहरू भएको हुनाले धिमेको मौलिक बोल नै यहाँ चाहिँ असुरक्षित भएको स्थिति देखिन सक्ने भएको हुनाले हामीले मौलिक धिमे बाजाको आफ्नो मौलिक बोललाई नै ग्राह्यता दिउँ, त्यही अनुसार नै बजाइदिउँ। यदि केही गरी आयातित बोलहरू बजाउनु भयो भने प्रति बोल हामीले यहाँ बोलको लागि 10 अङ्क छुट्याएका छौँ। यदि हामीले आयातित बोल बजायौँ भने प्रति बोल है प्रति बोल हामीले 1 अङ्क घटाउने भनेर यहाँ चाहिँ एउटा नियम बनाएका छौँ। यो प्रतियोगिता पूर्व नै भएको हुनाले सबै सहभागी टोली साथीहरूले यसमा विचार पुर्याइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। फेरि पनि मैले भने आयातित बोलहरू नबजाइकन धिमेकै मौलिक बोलहरू बजाइदिनु होला, मैले यसको लागि फेरि पनि अनुरोध गरेँ।
त्यस पछाडि अब हामीले एक आपसमा तालमेल भनेर त्यहाँ 10 अङ्क छुट्याइएको छ। तालमेल भन्ने बित्तिकै हजुरहरूले बुझि नै हाल्नुभयो, धिमेमा उसै त यो अत्यन्तै चर्को आवाज हुने, तालमेल नमिलेपछि त्यस्तो कर्णप्रिय हुने, त्यस्तो रमाइलो हुने यो धिमे बोली पनि, धिमे बाजा पनि कान ठर्किने, छ्याउ लाग्ने, चर्को हुने त्यो खालको आवाजहरू आउँछ। त्यसैले तालमेलको विषयलाई पनि एकदमै ख्याल पुर्याइदिनु होला। तालमेल सँगसँगै यसमा हामीले हाउभावको कुरालाई पनि जोडेका छौँ, हाउभावको कुरालाई पनि जोडेका छौँ। किनभने बाजा हो, बाजा कुन मुडमा बजाइन्छ हामीलाई थाहा छ। बाजा त्यो जुन आवश्यक मुड हो, बाजा बजाउनको लागि जुन आवश्यक हुने मुड हो, त्यो मुड हामीले प्रस्तुत गर्न सक्नुपर्छ। अँध्यारो मुख पारेर बाजा बजाउँदाखेरि त्यसको औचित्य त पक्कै हुँदैन। त्यसैले यो कुरालाई पनि विचार पुर्याइदिनु होला, हाउभाव र हाम्रो तालमेल सँगसँगै यसमा चाहिँ पर्नेछ 10 अङ्क। त्यसपछि वाद्य प्रष्टता, हामीले यहाँनिर पनि ध्यान दिउँ, बोली प्रत्येक हाम्रो धिमे बोलीको जुन बोल छ त्यो बोल प्रष्ट हुने गरी हामी बाजा बजाइदिनु होला। नआत्तिकन जसरी हामीले अरू माहौलमा बजाउँछौँ त्यस्तै माहौल सम्झेर यहाँ पनि बजाइदिनु होला। अगाडि दर्शकहरू छन्, श्रोताहरू छन् भनेर नआत्तिकन एज युजुअल हामीले जसरी बजाउने हो त्यसै गरी बजाइदिनु होला। तर आत्तिँदाखेरि विशेष रूपमा है, हामीले बजाउँदै गर्दा आत्तिँदै जान्छौँ, त्यो आत्तिँदै गर्दाखेरि त्यो बोल हामीले बजाउने जुन स्पिड छ त्यो स्पिड पनि बज्दै जान्छ। त्यसो हुँदाखेरि अस्पष्टता हुने सम्भावना बढी हुन्छ, सँगसँगै तालमेल पनि बिग्रिन सक्छ। त्यो भएको हुनाले संयमित भएर बजाउनको लागि मैले अनुरोध गरेँ। वाद्य प्रस्तताको लागि हामीले 10 अङ्क छुट्याएका छौँ, त्यसैले वाद्य प्रस्ततामा पनि विशेष रूपमा ध्यान दिनुहोला। र हाम्रो मुख्य भाग भनेको ताल र लय, सङ्गीतमा ताल र लय बिनाको हामीले कल्पना गर्न सक्दैनौँ। त्यसकारण यो ताल र लयले विशेष ठाउँ लिने गर्छ। ताल र लयका लागि 40 अङ्क छुट्याइएको छ। यो 40 अङ्कमा विशेष गरेर ताल र लय भनेपछि यो माथिका जस्तो बोलको कुरा भयो, तालमेलको कुरा भयो र प्रस्तताको कुरा भयो, यी कुराहरू त भयो नै, सँगसँगै यहाँ चाहिँ हाम्रो अघि भने मैले स्पिडको कुरो, गतिको कुरो, फास्ट बिटिङ भइरहेछ कि स्लो बिटिङ भइरहेछ कि वा ठिक्कको भइरहेछ कि के भइरहेछ, ती कुराहरू पनि भयो। सँगसँगै हामीले धिमे बजाउँदै गर्दाखेरि दर्शकहरूको सहभागिता कस्तो भएको छ त, दर्शकहरूले दर्शकहरूलाई कतिको हामीले आकर्षण गर्न सक्यौँ त, यो विषय पनि महत्त्वपूर्ण रहने गर्दछ। त्यसकारण दर्शकहरूको आकर्षण पनि हामीले यो सुर र तालमा छुट्याएका छौँ। सँगसँगै तपाईँहरूले यहाँ मञ्चमा बजाउनुहुन्छ बाजा, मञ्चको कभरेज, ठ्याक्कै यो एरियाको कभरेज कस्तो किसिमले गर्नुभएको छ त्यसलाई पनि हामीले याद गर्छौँ यसमा। सँगसँगै यो माथि अघि भनेका कुराहरूको औसत पनि हामी यसमा लिन्छौँ। यी सबै कुराहरू यहाँ चाहिँ 7 वटा बुढामा समेटेर हामीले 100 पूर्णाङ्कमा 3 जनाको मूल्याङ्कन हुनेछ र 3 जनाको अन्तिममा हामीले औसत निकालेर त्यो औसत अङ्कमा जो बढी प्राप्ताङ्क गर्ने टोली छ उहाँ नै फर्स्ट हुनेछ भने उहाँलाई पछ्याउने टोलीहरू क्रमशः सेकेन्ड थर्डको रूपमा रहनेछ। मैले यति जानकारी गराएँ, राम्रो प्रदर्शनीको लागि शुभकामना पनि दिन चाहेँ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। पक्कै पनि यो नीति नियम र आचार संहितामा रहेर तपाईँ सम्पूर्णले आफ्नो प्रतिभा यस मञ्चमा प्रदर्शन गरेर आफ्नो स्थान सुरक्षित गर्नु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अबको यो क्रममा मैले पूर्व जानकारी गराएअनुसार म यस प्रतियोगितामा सहभागी हुन आउनुभएका बाजा खल, धिमे खलका प्रतिनिधि अथवा नायिके जो भए पनि हुन्छ उहाँहरूलाई म अगाडि आइदिनु न म अनुरोध गर्दछु। हामी गोला प्रथा गरेर गोला झिक्न लगाएर तपाईँहरूको प्रस्तुतिको क्रम निर्धारण गर्छौँ। सुरुमा वनदेवी बाजा खलका प्रतिनिधि आइदिनुहोला, यसै गरी ताथली धिमे खल, यसै गरी देवी सांस्कृतिक बाजा खल, खगाङ दाफा भजन खल, फैरोका धिमे खल, तैकाबु गणेश सांस्कृतिक समूह,
ब्रह्माइनी धिमेखल आजु धिमेखल र श्री माझी भैरव सांस्कृतिक बाजा खल कृपया प्रतिनिधि नायके अथवा सहभागीहरू तपाईँहरू कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। हामी गोला प्रथाद्वारा यो क्रमलाई निर्धारण गर्ने क्रममा छु र सहजीकरणको निमित्त म कार्यक्रम संयोजक रविन वासुकलालाई अनुरोध गर्दछु। क्रमसँगै भन्नुहोस् है अनि यता आउनु होला त्यो नम्बर लिएर कति नम्बर खगाङ दाफा भजन खल नौ नम्बर फैडोका धिमे खल पाँच ताथली दिमे खल जुई तैकाबु गणेश सांस्कृतिक समूह तिन ब्रह्माइनी धिमेखल चार देवी सांस्कृतिक देवी सांस्कृतिक बाजा खल सात नम्बर एक नम्बर वनदेवी बाजा खल एक नम्बर वनदेवी बाजा खल वनदेवी बाजा खलका सांस्कृतिक टोलीलाई तयारी अवस्थामा रहनु न पनि म अनुरोध गर्दछु। क्रम निर्धारण भइसकेको छ। अब हामी मुख्य आकर्षणतिरै अगाडि बढ्न गइरहेका छौँ। कृपया अतिथि निर्णायक मण्डलहरू कृपया अब यो मञ्च खाली गर्नुपर्ने अवस्था भएको हुनाले कृपया मञ्चको अघिल्लो भागमा गएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँले समय हेर्नुहुन्छ र जनाउ सङ्केत गर्नुहुनेछ। चार मिनटमा सङ्केत स्वरूप झन्डा उठ्नेछ र पाँच मिनट समय सकिसके पछाडि झन्डा हल्लिने जानकारी सम्पूर्ण सांस्कृतिक टोलीलाई गराउन चाहन्छु। आजको धिमे प्रतियोगिताको पहिलो सहभागी टोली वनदेवी बाजा खल उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु। क्रिस गाखुसी धिमे बाजक, अबिन गाखुसी धिमे बाजक, दिपिन गाखुसी भुस्या बाजक, युनिक गाखुसी भुस्या बाजक, सरिला गाखुसी शिक्षा बाजक र यसका प्रशिक्षक तथा नायिकै हुनुहुन्छ विश्वराम मचामसी। कृपया उहाँहरूलाई जोडदार तालीले स्वागत गरौँ। यो उहाँहरूको पहिलो प्रस्तुति, आजको यो प्रतियोगिताको पहिलो प्रस्तुति हो। कृपया ध्यानपूर्वक शान्त भई धिमेको यो धुनसँग मग्न हुन अनुरोध गर्दछु। Thank you.
बन्दरी ताजा खबरको प्रस्तुति कस्तो लाग्यो? पक्कै पनि गजबको थियो। उहाँहरूलाई बधाई छ, शुभकामना छ। अबको यो क्रममा हामी पाथली थिमे खोलोका थिमे बाधक सांस्कृतिक टोलीलाई म मञ्चमा आमन्त्रण गर्दछु। पछाडि रहनुहुने महानुभावहरू कृपया यथा स्थानमा बसेर सहयोग गरिदिनुहुन म अनुरोध गर्दछु। कृपया दर्शकहरू तपाईँहरू मञ्चको पछाडि रहेर व्यवस्थित रूपमा अनुशासित भएर बसिदिनुहुन म अनुरोध गर्दछु।
धन्यवाद पाथली जी खड़गपुर प्रस्तुति को निमित्त ये प्रस्तुति में थे धन्यवाद रोहन बर्मला अनिता बर्मला भूषणा वीर बर्मला ईसा बर्मला अब को ये क्रम में तेसरो क्रम में कर्म सफल समूह रहेको छ परिकाबु गणेश सांस्कृतिक समूह आमन्त्रण गर्दछु र यसका विधि माधवमा आदित्य सहकर्मी अनुभव सहकर्मी भुच्चा माधवमा आयुषा सहकर्मी अनि शिक्षामा किसान सहकर्मी र प्रशिक्षणमा विशाल सहकर्मी रहेका छन् कृपया जोरदार तालीले स्वागत गरौँ Thank you.
धन्यवाद। तैकाबु पनि सांस्कृतिक समूहको प्रस्तुति हामीले हेर्यौं। कृपया हुने राजा प्रतियोगितामा आउनेका सम्पूर्ण सांस्कृतिक कर्मीहरू मञ्चको अगाडि भन्दा पनि इकाइ स्थानमा रहेर तपाईँहरूले यो प्रतियोगिता हेर्नुभएको खण्डमा तपाईँले हेर्ने अवसर पाउने थिए। यसर्थ राखिएका म्याचमा फेरि नबसिकन म्याचमै बसेर शान्तपूर्वक संयमित भएर अनुशासित भएर यो प्रतियोगितालाई अझ सुन्दर बनाइदिनुहुन म अनुरोध गर्दछु। कृपया यो हाम्रो अनुरोधलाई तपाईँले स्वीकारेर सही अनुसार गर्नुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। र अबको यो क्रममा चौथो प्रस्तुतिको रूपमा रामायणी तिमे खलको प्रस्तुति रहेको छ। कृपया यो खलका सम्पूर्ण सदस्यहरूलाई हार्दिक स्वागत गरौँ। र सो खलमा तिमे बागतमा कवि सुबिन प्रजापति, रुकेश सुवाल, शिक्षा बागतमा कृष्णा सुवाल, सुदेशना व्यापक, शिक्षा बागतमा आभूषण न्यायी र प्रशिक्षक कृष्ण भक्त प्रतापति रहेका छन्। कृपया जोरदार तालीले सो टोलीलाई स्वागत गरौँ।
धन्यवाद। प्रमाणित टिभी खालको प्रस्तुति हामीले हेर्यौ। पक्कै पनि भिमेको माहौल अहिले अझ जमिरहेको छ। हामीसँग यो प्रतियोगितामा 9 वटा टोलीहरूको सहभागिता रहेको मैले पूर्व जानकारी गराए अनुसार अबको यो क्रममा टोली नम्बर 5 क्रम संख्यामा 5 नम्बरमा पर्न सफल फैलोका भिमे हलालाई आफ्नो प्रस्तुतिको निमित्त म मञ्चमा आमन्त्रण गर्दछु र त्यसको निमित्त भिमे बाधकमा मनिष कासुला, प्रशान्त गोसाई, भुस्या बाधकमा दिपेश गोसाई, हरिश हिमाथी, शिक्षा बाधकमा सुशान्त खुसबाग रहेका छन् भने सो टोलीको प्रशिक्षकमा साजन प्रजापति रहेका छन्। कृपया टोलीलाई आफ्नो प्रस्तुति प्रदर्शनको निमित्त अनुरोध गर्दछु।
Thank you.
धन्यवाद। सांस्कृतिक बाजा खाना को प्रस्तुति को निमित्त अब मैंने अर्को प्रस्तुति को निमित्त आमन्त्रण गर्न चाहन्छु भूमि सांस्कृतिक बाजा खानाका टोलीलाई। कृपया तालीले स्वागत गरिदिनु न म अनुरोध गर्दछु। ताली हिनी बाजा प्रतियोगितामा सहभागी हुनुभएका महानुभावहरू, अगाडि बस्नुभएका महानुभावहरू, कृपया तपाईँहरू बसिदिनुभएको खण्डमा पछाडि बस्नुहुने सम्पूर्णले यो प्रस्तुति मजाले हेर्न पाउने थिए। यसर्थ कृपया अगाडि बस्नुहुने महानुभावहरू तपाईँहरू नउठ्नुहोला। तपाईँका टोलीका प्रस्तुतिहरू हाम्रो भाजगाउँ टेलिभिजनबाट समेत प्रसारण हुने सम्पूर्णमा जानकारी गराउँदछु र हजुरलाई प्रस्तुतिको निमित्त म अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुहुने सबै अतिथि महानुभावज्यूहरू, निर्णायक मन्दज्यूहरू र यसै कार्यक्रम हेर्नका लागि पाल्नुभएका सम्पूर्ण दिदी बहिनी दाजुभाइ तथा मेरा प्यारा मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस देवी सांस्कृतिक बाजा खोलाबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। र त्यसै गरी यस तापनारायण नगरपालिका वडा नम्बर 9 पनि मेरो भित्री हृदयबाट धन्यवाद व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ भन्ने मेरो विश्वास रहेको छ। धन्यवाद। धन्यवाद। फोटो र भिडियो खिच्ने महानुभावहरू कृपया छेउछेउ लागेर खिच्नु भएको खण्डमा हाम्रा दर्शकहरूलाई निकै सहज हुने भएको हुनाले कृपया तपाईँहरूले यो कुरालाई मनन गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you.
हजुर दिने हालको यो प्रस्तुति निमित्त अबको यो क्रममा आजको यो प्रतियोगिताको अन्तिम प्रतियोगी टोलीको रूपमा भगवान दाफा भजन खल रहेको छ। भगवान दाफा भजन खलका सम्पूर्ण टोलीलाई म मञ्चमा आमन्त्रण गर्दछु। जिम्मेवार एन्जल छोटा टोली छोटा भूषणमा प्रवीण बासुकला म सम्पूर्ण मानवहरूलाई टोलीका मानवहरूलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्न अनुरोध गर्दछु। Thank you.
धेरै धेरै धन्यवाद। खगोल गोखा भजन खलको यो प्रस्तुतिको निमित्त प्रतियोगितामा सहभागी सम्पूर्ण एडीहरूको हामीले प्रस्तुति हेरिसकेका छौँ। तपाईँ सम्पूर्ण महानुभावहरूले पक्कै पनि मनोरञ्जन प्राप्त गर्नुभयो र सबैको प्रस्तुति एक रहेको हामीले पायौँ र यसको मूल्याङ्कनको निमित्त हामीले 3 सदस्यीय निर्णायक मण्डल गठन गरेर त्यही अनुसारको जिम्मेवारी हामीले सुम्पेका छौँ।